कि जस्ट फिल द साउन्ड गाइज है। अहिले त म ठ्याक्कै बिच जङ्गलमा छु। अहिले त बिहानको कति लगभग 6 अलि बजेको छैन होला। जस्ट फिल द साउन्ड गाइज है, फिल द साउन्ड चराहरूको है। Okay guys, thank you for watching and thank you so much. Okay, keep watching. Stay tuned guys.